नमस्ते नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुकै सुख दुःखको साथी म दीपक नेपाली। हरेक दिन चाहिँ नयाँ नयाँ विषयहरुमा कुराकानी गर्ने क्रममा आज पनि यहाँहरुमा अर्को विषय ल्याएर उपस्थित भइसकेको छु। आजको विषयको सुरुवात गर्नुभन्दा पहिला हजुरहरुले दीपक नेपाली युट्युब च्यानललाई लाइक शेयर र सब्स्क्राइब गरेर आगामी दिनहरुमा कस्तो भिडियो ल्याउनु पर्छ, कस्तो विषयको उत्थान गर्नुपर्छ, यहाँहरुको सल्लाह सुझाव कमेन्ट बक्समा लेख्नु होला भन्दै आजको विषयको सुरुवात यहाँबाट गरे। आजको विषय यस्तो रहेको छ, आजको विषयको टपिक्स रहेको छ तपाईं कसरी सफल हुन सक्नुहुन्छ, तपाईं कसरी सफल हुन सक्नुहुन्छ। सफल हुनको लागि मान्छेहरु रात दिन खुन पसिना बगाउँछ, सफल हुनको लागि मान्छे सात समुद्र पार जान्छ, सफल हुनको लागि मान्छेहरु 50 डिग्रीको घाममा पसिना बगाउँछ, सफल हुनको लागि मान्छे धेरै कसरत गर्छ, सफल हुनको लागि मान्छे केप गर्दैन यो दुनियामा। त्यसैले हाम्रो जीवनमा सफलताको धेरै ठुलो महत्व छ। त्यसैले आजको विषय खास रहेको छ, यो खास विषयलाई तपाईहरुले अलिकति पनि नछुटाएर पूरा भिडियो हेर्नु होला। र आजको विषय तपाई कसरी सफल हुन सक्नुहुन्छ भन्ने कुरालाई हामीले यसरी लान्छु। तपाई हामी सबैको लक्ष्य पूरा हुनु र भित्री आत्मादेखि नै सन्तुष्टि प्राप्त गर्नु वा सबै आवश्यकताहरू सजिलै पूरा गर्न सक्ने हैसियतको हुनु नै सफलता प्राप्त गर्नु हो। किन भन्दा हामीले हरेक चीजहरू प्राप्त गर्ने हैसियत जब राख्छौँ तब हामी सफल भएको अनुमति गर्न सक्छौँ। लक्ष्य र सफलता प्राप्त गर्नका लागि तपाईले आजैबाट केही नयाँ सोच्नु पर्ने जरुरी हुन्छ। हाम्रो जीवनमा हामीले हरेक दिन उही पुरानै आवश्यकताहरूलाई लिएर हामी अघि बढ्यौँ भने हाम्रो जीवनमा हामी कहिल्यै सफल हुन सक्दैन। त्यसैले हामीले प्रत्येक दिन नयाँ सोच नयाँ विचारसँगै नयाँ उत्साहका साथ हामीले आफ्नो बाटो तय गर्नुपर्ने हुन्छ। त्यसैले अहिलेको समय भनेको प्रतिस्पर्धाको समय हो, यो समय प्रतिस्पर्धाको समय हो। यो समयमा मान्छे केही नगरेर बस्नै सक्दैन, यो समय प्रतिस्पर्धाको समय हो। कसले कति गर्यो र आफूले कति गर्ने, त्यसले कति गरेको छ आफूले कति गर्न सक्छु त्योभन्दा म के कम भन्ने समय हो अहिलेको समय भनेको प्रतिस्पर्धाको समय हो। 100% आउटपुट भए मात्र स्थान पाइन्छ, निरन्तर गुणात्मक परिणाम क्षमता जसले राख्छ, निरन्तर गुणात्मक परिणामको क्षमता जसले राख्छ त्यो मान्छे सधैँ सफलताको बाटोतिर लम्किरहेको हुन्छ। हाम्रो जीवनमा सफलता यति महत्त्वपूर्ण चिज हो, हामीले सफलता पाउनको लागि धेरै कोसिसहरू गर्छौँ, सफलता पाउनको लागि हामी धेरै आफूले चाहेको भन्दा पनि धेरै काम गर्न रुचाउँछौँ। त्यसैले सफलता प्राप्त गर्नको लागि सफलता पाउन र त्यसलाई कायम राख्न फरक कुरा हो। हामी सफलता पाउनको लागि मात्रै, सफलता पाएपछि मात्रै हामी चाहिँ एकदमै खुसी हुनु र एकदमै उत्साहित हुनु त्यो पनि फरक कुरा छ, सफलता पाउन र त्यसलाई कायम राख्नु फरक कुरा हो। दुवै निकै मेहनत हुन्छ, यी दुवै चिज निकै मेहनत हुन्छन्, तर भित्रीदेखि शान्त भएर कुनै काम गर्न सकिँदैन भने त्यो सफलताको कुनै पनि महत्त्व हुँदैन। त्यसैले हामीले सफल पाउनको लागि, जीवनमा सफलता पाउनको लागि हामीले धेरै ठुलो पुँजीबाट ठुलो कामबाट सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्दैन। हामीसँग जति छ, हामी जहाँ छौँ, हामी जुन ठाउँमा छौँ, जुन अवस्थामा छौँ, हामीले आफ्नो जीवनको सुरुवात त्यहाँबाट गर्नुपर्छ। उदाहरणको लागि तपाईँसँग 10,000 छ भने त्यो 10,000 तपाईँ बसेको ठाउँमा के बिजनेस गर्न सक्नुहुन्छ? तपाईँ बसेको ठाउँमा त्यो 10,000 के बिजनेस गर्न सक्नुहुन्छ? त्यो समाजको माग के हो? तपाईँको 10,000 त्यो समाजको
अलिकति 1% 2% भए पनि माग पुरा गर्न सक्छ भने तपाईँले त्यही 10,000 आफ्नो बिजनेस व्यवसाय सुरु गर्न सक्नुहुन्छ। 10,000 सुरु गरेको विषय 10,000 सुरु गरेको बिजनेसले तपाईँलाई अर्को सालसम्म पुगुन्जेलसम्म 30,000 हाराहारी भनिन्छ। सफलता भनेको त्यस्तो हो। सफलता कुनै धेरै ठुलो भारी काम गरेर मात्रै सफलता पाइन्छ भन्ने छैन। तपाईँले सफलता पाउनको लागि तपाईँको जीवनका साना साना कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईँले प्रत्येक दिन करेसा बारीमा काम गर्नुहुन्छ र त्यहाँ 2-4 साग फलाउनुहुन्छ भने त्यो 2-4 सागलाई तपाईँको नजिकै भएको पसलमा लिएर बेच्न सक्नुभयो भने त्यहाँबाट 2-4 आउँछ। त्यो 2-4 फेरि अरू 2-4 साग उत्पादन गरेर त्यही दोकानमा लगेर बेच्ने हो भने अरू 2-4 आउँछ। थप्दै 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 जाँदा तपाईँ परिवर्तन भएको पत्तै हुँदैन, तपाईँको जीवन सक्सेस भएको पत्तै हुँदैन। त्यसैले त योभन्दा अघिल्लो विषयमा मैले समयको महत्त्व कति हुन्छ, समय भनेको के हो भन्ने कुरा यहाँहरूमा ल्याएको थिएँ। हो, समय भनेको यही हो। समयले मान्छेलाई धेरै प्रगतिशील, धेरै परिवर्तनशील, धेरै बलवान र धेरै कमजोर पनि बनाउँछ। त्यसैले समय सँगसँगै हामीले आफ्नो विकास पनि गर्न सक्नुपर्छ साथीहरू। त्यसैले हामीसँग चाहिँ यो छैन, ऊ छैन, म चाहिँ यो गर्न सक्दिनँ, ऊ गर्न सक्दिनँ भनेर एकदम कायरपूर्वक बस्न चाहिँ कहिल्यै पनि हुँदैन है साथीहरू। किनभने सफलता पाउनको लागि हामीले सानो चिजबाट नै आफ्नो सफलता, आफ्नो कामको सुरुवात गर्नुपर्छ। हामीसँग जे छ, हामीसँग जति छ, त्यहाँबाट सुरुवात गर्नुपर्छ। तर जे छ जति छ त्यहाँबाट सुरुवात गरेर मात्रै हुँदैन, तपाईँसँग दृढ सङ्कल्प हुनुपर्छ, दृढ इच्छा शक्ति हुनुपर्छ। तपाईँसँग इच्छा शक्ति छैन भने तपाईँसँग लाखौँ करोडौँ पैसा भए पनि तपाईँले केही गर्न सक्नु छैन। तपाईँसँग 5-10 छ तर तपाईँसँग दृढ शक्ति छ, तपाईँसँग एकदमै ठुलो विचार छ, तपाईँमा केही गर्छु भन्ने हुटुहुटी छ भने तपाईँले केही गरेरै छोड्नुहुन्छ र तपाईँ केही गरेरै देखाउनुहुन्छ। त्यसैले साथीहरू सफलताका यहाँमा तपाईँहरूमा सफलताका 3 सिडीहरू राख्छु। सफल हुनको लागि हामीले 3 सिडीहरूका प्रयोग गर्नुपर्ने हुन्छ। निरन्तर परिश्रम र ऊर्जा कायमै राख्नुपर्छ। हामी जति थकित भए पनि हामीले निरन्तर परिश्रम र निरन्तर हाम्रो ऊर्जा कायमै राख्नुपर्छ, किनकि हामीलाई हाम्रो शरीरमा ऊर्जाले हामीलाई धेरै बल दिन्छ। किनकि हाम्रो शरीरमा ऊर्जा बिना हामी केही पनि गर्न सक्दैन। त्यसैले अर्को विषय रहेको छ, सफलता त्यो मात्र हो, सफलता त्यो मात्र हो जसले बाध्य होइन मुक्ति दिन्छ, सरी बाँध्ने होइन मुक्ति दिन्छ। सफलता त्यो हो, सफलता त्यो हो, सफलताले जसले बाँध्ने होइन मुक्ति दिन्छ। हामी चाहिँ सफलताबाट बाँधिने मात्रै होइन, सफलताले हामीलाई मुक्ति दिएको हुन्छ। सफलताले हामीलाई हरेक कुरामा गर्ने हौसला प्रदान गरेको हुन्छ, हामीलाई हरेक चिज गर्नको लागि सक्षम बनाएको हुन्छ, हैसियत बनाएको हुन्छ। हाम्रो हैसियत पनि सफलताले त्यो चुलाइसम्म पुर्याइदिएको हुन्छ कि हामी को हौँ र के गर्न सक्छौँ भन्ने कुरामा एकदमै सफलताले हामीलाई त्यहाँ सुन्छ। त्यसैले साथीहरू अर्को विषय के छ भने सफलता भन्ने कुरा सफलता सकारात्मक हुनुपर्छ। किनभने नकारात्मक सफलता भयो भने त्यो सफलताको कुनै औचित्य हुँदैन। सफलता सकारात्मक हुनुपर्छ जसले नकारात्मक ऊर्जाको नष्ट गर्न सकोस्, जसले नकारात्मक ऊर्जालाई नष्ट गर्न सकोस्। त्यसैले सफलता सकारात्मक हुनुपर्छ। सकारात्मक सफलता प्राप्त गर्नको लागि हामीले अन्तर्हृदयदेखिको ऊर्जालाई सदुपयोग गर्नुपर्छ। हाम्रो लक्ष्य के हो बुझ्नुपर्ने हुन्छ, हाम्रो जीवन के हो बुझ्नुपर्ने हुन्छ, हामीले गर्न खोजेको के हो बुझ्नुपर्ने हुन्छ।
हामीले ठूलै काम गरेर मात्रै सफलता प्राप्त गर्छु भन्ने चेतना हटाउनु पर्छ। हामीले सानो सानो कुराहरूमा पनि सफलता प्राप्त गर्न सक्छु भन्ने एउटा आँट राख्नुपर्ने हुन्छ। त्यसैले सफलता प्राप्त गर्नको लागि ठूलै काम गर्नुपर्छ, सफलता प्राप्त गर्नको लागि करोडौँ लाखौँ पैसा हुनुपर्छ भन्ने होइन। सफलता प्राप्त गर्नको लागि तपाईँ सामान्य पुँजीबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यहाँहरूमा आज अर्को कुरा पनि भन्न गए, पुँजी भएर मात्रै सफलता प्राप्त हुन्छ भन्ने कुरा होइन। सफलता पुँजीबाट प्राप्त हुने सफलता एक ठाउँ छ, अर्को तपाईँको सुन्दर कल्पना, सुन्दर विचार र दृढ इच्छा शक्तिको सफलताले तपाईँको जीवनलाई यति सुन्दर बनाउँछ कि मनमा शान्ति र अनुहारमा कान्ति सदैव राखिरहन्छ। त्यसैले साथीहरू, सफलता प्राप्त गर्नको लागि हामीले अलिकति बचेको समयलाई पनि सदुपयोग गर्नुपर्छ। समयको धेरै ख्याल गर्नुपर्ने हुन्छ, समयलाई खेर फाल्नु हुँदैन। हामीसँग जति समय बचेको हुन्छ त्यो समयलाई सही ठाउँमा लगानी गऱ्यौँ भने सफलता हाम्रै हातमा छ। त्यसैले सफलता पाउनको लागि ठुलै परिश्रम गर्नुपर्छ, धेरै पैसा हुनुपर्छ भन्ने मान्यता नराखौँ। सफलता पाउनको लागि साना साना कुराहरूलाई पनि आत्मसात गरौँ भन्दै आजको विषयबाट बिदा हुन चाहे यहाँहरूकै सुख दुःखको साथी दीपक नेपाली। अर्को टपिकसम्म भेट्ने बाचा गर्दै आज बिदा हुन चाहे। हवस् त, नमस्कार।